यो ढिलो समय को बावजूद पनि कार्यक्रम सम्पन्न सुरु गर्न गइरहेका छौँ त्यसको लागि म छ्याव प्रार्थी गर्न चाहन्छु छ्याव भन्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण अतिथिवर्गजीवहरू यस कार्यक्रमलाई निष्पक्ष रूपमा आफ्नो निर्णय पस्किन आउनुभएका निर्णायक मण्डलज्यूहरू र यस कार्यक्रममा सहभागी प्रतियोगी दिदीबहिनीहरूको आफन्तजन भएका दर्शक साथसाथै यहाँ उपस्थित सम्पूर्ण विगत 10 वर्षको लामो यात्राको सहकार्यमा आज हामी फेरि पनि लेट मी इन कोरियन एस्थेटिकको सहयोगमा दोस्रो चरणको विवाहित महिलाहरूमा लक्षित लेट मी इन मिसेस ब्युटी क्विन नेपालको दोस्रो चरणको यो अन्तिम प्रतिस्पर्धामा यहाँ उपस्थित भइरहेका छौँ र यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हामीले प्रतियोगी क्षणको लागि काठमाडौँ, भक्तपुर र ललितपुर लगायत देशैभरिका विवाहित महिलालाई लक्षित गरेर यो कार्यक्रम आयोजना गरेका थियौँ, जसमध्ये हामीसँग आवेदन फर्ममा 35 विवाहित महिलाले आवेदन फर्म दिनुभएको थियो, फर्म भर्नुभएको थियो र त्यसै सिलसिलामा हामीले 31 विवाहित महिलाहरूलाई सिलेक्सन गर्न छनौटमा उहाँलाई पहिलो छनौटमा हामीले उहाँलाई छनौट गर्न सफल भएका थियौँ र त्यसै गरी आज यस स्टेजमा त्यो बिचमा हामीले 28 प्रतियोगीहरूलाई ट्रेनिङ सेसनमा सहभागी गराउन सफल भएका थियौँ र साथसाथै फेरि पनि उहाँहरूको बिचको कार्यवास व्यस्तता र उहाँहरूको डर र उहाँको क्षमता मूल्याङ्कन उहाँले कतिपय बिचमा छोड्नुभयो र सँगसँगै हामीले 24 प्रतियोगीहरूलाई स्टेजमा उतार्ने प्रण गऱ्यौँ र उहाँहरूलाई हामीले यो कार्यक्रममा सहभागी गरायौँ। यो पेरिफेरीमा बसेर उहाँहरूलाई नियाल्ने छौँ, उहाँहरूलाई थाहा छ उहाँको परिवारमा मध्ये कतिपय श्रीमानहरू हुनुहुन्छ जो आज माइकको अगाडि बोल्न सक्नुहुन्न तर हामीले उहाँलाई 1 महिनाको अथक प्रयासपछि कमसेकम यो स्टेजमा आएर बोल्न सक्ने खुबी उहाँलाई हामीले प्रदान गरेका छौँ, यसमा हामी गर्व गर्न चाहन्छौँ र हामीले उहाँहरूलाई विभिन्न फिटनेस सम्बन्धी